प्रिय दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्च टिममा। आज हाम्रो साथमा हुनुहुन्छ सोनाली पुन मगरज्यू। तपाईँहरूलाई थाहा छ उहाँले समाजमा कस्तो खालको प्रभाव जमाइरहनु भएको छ अनि तपाईँले देखिरहनु भएको छ उहाँको समाजसेवा र उहाँले चाहिँ गरिब दिन दुखीलाई यो लकडाउनको समयमा उहाँले चाहिँ खुवाइरहनु भएको छ, पियाइरहनु भएको छ र अहिले चाहिँ हामी सोनाली पुन मगरज्यूलाई चाहिँ स्वागत गरौँ। स्वागत छ हजुर तपाईँलाई। जय मसीह, धन्यवाद। हजुर, तपाईँले यो जुन सेवाकाई सुरु गर्नुभयो यो गरिबहरूलाई दिने खुवाउने, यसको अभिप्रेरणा हजुरलाई कसरी आयो होला? यसको अब उत्प्रेरणा नै भनौँ न है। सबैभन्दा पहिला त कस्तो भने सानैदेखि नै अब यस्तो स्ट्रगलिङ लाइफहरू थियो अनि अब अरूको आफूलाई पीडा हुन्छ भने अरूलाई पनि दुःख छ होइन भन्ने त्यस्तो सानैदेखि नै मलाई फिल भएको कुराहरू। अनि सानैदेखि पनि मैले आफ्नो साथीहरूलाई पनि सहयोग गर्ने है त्यस्तो गर्थेँ कि। अब सानैदेखि मलाई आफू पनि स्ट्रगलिङ लाइफ साथ त्यो बुझेको कारणले गर्दाखेरि अरूको दुःख पीडा के हो भन्ने कुरा चाहिँ मैले सानैदेखि बुझ्दै आइरहेको थिएँ है। अनि त्यसपछि भोलि गएर पढेर लेखेर केही असल केही गर्छु भन्ने चाहिँ ममा त्यो एउटा उ थियो कि भित्र हृदयमा असल गर्छु भन्ने है। अनि पछि लाइफमा अगाडि बढ्ने क्रममा थुप्रै चुनौतीहरू आयो, समस्याहरू आयो जीवनमा है। त्यसपछि फेरि मैले येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ, परमेश्वरलाई चिन्ने मौका पाएँ। अनि जब मैले परमेश्वरलाई चिनेँ, परमेश्वर म टुटेको अवस्थामा, आशाविहीन भएको अवस्थामा परमेश्वरले मलाई नयाँ आशा दिनुभयो, नयाँ खुसी, नयाँ जीवन दिनुभयो कि संसारमा येशू ख्रीष्टको जस्तो प्रेम चाहिँ कसैको पनि छैन रहेछ भन्ने कुरा मैले बुझेँ। र यसरी चाहिँ परमेश्वरको प्रेमलाई बुझिसकेपछि अनि परमेश्वरले मलाई मेरो हरेक पाइला पाइलामा होइन मलाई डोर्याउनु भयो। अनि त्यो सबै कुराहरू अनि त्यसपछि परमेश्वरबाट पाएको उत्प्रेरणा होइन प्रेरणा कि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ होइन। अनि मैले जब त्यो परमेश्वरको प्रेमलाई सम्झन्छु भने म बसेर धुरुधुरु रुन्छु कि मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ। त्यस कारणले गर्दा अब यो मेरो रेस्पोन्सिबिलिटी हो, यो मैले गर्नुपर्छ। उहाँले चाहिँ मलाई एउटा छोरी हुने एउटा अथोरिटी दिनुभयो होइन, अधिकार दिनुभयो। आज म उहाँको छोरी हो, उहाँको छोरी भएको कारणले गर्दाखेरि मेरो एउटा रेस्पोन्सिबिलिटी हो कि मैले आफ्नो पिता होइन पिताको इच्छालाई पुरा गरौँ, उहाँको योजनालाई पुरा गरौँ भन्ने चाहिँ त्यो कुराहरू। अनि परमेश्वरबाट नै मैले उत्प्रेरणा पाएको छु कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो है, आफ्नो एक्लो पुत्रलाई संसारको लागि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि येशू ख्रीष्टले यस्तो प्रेम गर्नुभयो कि मलाई होइन मेरो जीवन नाशमा नजाओस् भनेर येशू ख्रीष्टले मलाई प्रेम गर्नुभयो। अनि म त्यो प्रेमलाई सम्झन्छु कि प्रभु तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो अनि किन म यो संसारमा छु त प्रभु भनेर मैले आफूलाई प्रश्न सोध्छु कि। अनि जब म त्यो प्रश्न सोध्छु भने अनि प्रभुले यस्तै कुराहरू मलाई उत्प्रेरणा दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ कि छोरी तैँले गर्नुपर्छ है, गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यो परमेश्वरको आवाज पाएपछि चाहिँ मैले कस्तो फिल हुन्छ भने साँच्चीकै प्रभु अनि यो समय यो संसारमा त हामी केही समयको लागि मात्रै छ, यो लाइफ त आज छ भोलि छैन नि होइन। तर प्रभु म समय हुँदा नै म केही गर्छु प्रभु तपाईँको लागि होइन, तपाईँको किङडमको लागि केही गर्छु भन्ने त्यो भित्रबाट पवित्र आत्माले मलाई लिड गर्नुहुन्छ कि। अनि पवित्र आत्मा लिड गर्नु भएपछि अनि म मेरो आफ्नै ज्ञान बुद्धि विवेकले होइन, मेरो कोसिसले होइन, मैले यो मेरो कोसिसले त मैले पहिल्यै नै म गर्न सक्दैन, यो मेरो लागि इम्पोसिबल छ भनेको थिएँ। तर परमेश्वरले नै मलाई उहाँको आत्माले चलाउनु भएको कारणले गर्दाखेरि मात्रै यो चाहिँ पोसिबल भएको छ। तर कतिपय मान्छेहरूलाई लाग्छ होला यो इम्पोसिबल जस्तो, कतिपय हार्ड जस्तो देख्नुहुन्छ होला, तर यो सबै कुरा परमेश्वरमा चाहिँ पोसिबल रहेछ भन्ने कुरा चाहिँ जब परमेश्वरको पवित्र आत्माले मलाई चलाउनु भयो अनि मैले चाहिँ त्यसरी चाहिँ परमेश्वरबाट पाएको उत्प्रेरणा हो यो परमेश्वरको प्रेम चाहिँ मैले यो बाँडिरहेको छु कि राइट टाइम चाहिँ यही हो, अहिले नगरेर कहिले गर्ने होइन परमेश्वरको लागि भन्ने चाहिँ उहाँ पिताबाट पाएको विशेष उत्प्रेरणा। अनि परमेश्वरको दास दासी होइन जसले मलाई असल शिक्षा दिनुभयो होइन, त्यस्तै आएर मेरो बाबु मम्मी क्रिस्चियन नभए तापनि मेरो बाबु मम्मीले क्रिस्चियन नभए तापनि उहाँमा चाहिँ एउटा मानवता हुन्छ नि, कतिपय कुराहरू असल कुराहरू मेरो छोरी चाहिँ असल बाटोले फलो गरोस् भन्ने चाहिँ उहाँको कन्सेप्ट छ। म क्रिस्चियन भएकोमा उहाँहरूले मलाई अब कतिपय कुरा रिसाए तापनि त्यो गरिता तर मेरो छोरी सधैँ राम्रो गरोस् भन्ने होइन। अनि त्यस्तै आएर कतिपय मेरो आदरणीय पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ होइन, अङ्कल आन्टी, अनि म पनि आफै पनि दुःखमा परेको बेलामा उहाँहरूले मलाई सहायता गर्नुभएको छ। र यसरी नै उहाँहरूबाट नै मैले सिकेको कुरा हो है, त्यसरी नै अनि परमेश्वरले जस्तो तपाईँले चाहिँ यहाँ ललितपुरमा गर्नुभन्दा अगाडि तपाईँ दाङमा केही गर्नु भएको थियो नि त समाजसेवा,
होइन दाङमा पनि बनाइदिनु भएको थियो, त्यहाँ पनि तपाईँले फुड डिस्ट्रिब्युट गर्नुभएको थियो। हजुर हामी त्यसको बारेमा अलिकति पछि चर्चा गर्नेछौँ, किनकि तपाईँलाई थाहा छ कि चर्च टिममा त्यसको पनि अलिकति कभरअप भएको थियो। अहिले हामी अलिकति के बुझ्न चाहन्छौँ भने तपाईँले चाहिँ यो टाइम म्यानेज कसरी गरिरहनु भएको छ? जस्तो हामीले चाहिँ फेसबुक लाइभमा हेर्दाखेरि तपाईँ चाहिँ 5 बजे अथवा त्योभन्दा अगाडि नै कुकिङको यो काम चाहिँ सुरु गरिसकेका हुन्छ क्या। जस्तो तपाईँले चाहिँ यो प्रार्थना कहिले गर्नुहुन्छ, बाइबल कहिले पढ्न भ्याउनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ तपाईँ? व्यस्त त जेस व्यस्त नै छु है। अनि अब जस्तै बिहानै जस अर्ली इन द मर्निङ नै उठ्छु है। अनि त्यस्तै 4 बजी उठ्छु, 4 बजी उठेर अनि प्रेयर गऱ्यो, अनि त्यसपछि भर्स होइन एउटा दुईवटा भर्सहरू पढेर प्रार्थना गरेर अनि त्यसपछि चाहिँ काम स्टार्ट गरिहाल्छु कि। अब साँझ चाहिँ तरकारी त्यो अघिको रिता बहिनी अनि ओली चाहिँ मलाई स्पेसली त्यो टिम छैन है, त्यो बहिनीले चाहिँ मलाई साँझ यता तरकारी काट्ने हेल्प गर्छ है। अनि मर्निङमा 4 बजी उठेर अनि बिहानै उठेर दालहरू बसाल्छु है। दालहरू बसालेर अनि तरकारी काटिराखेको हुन्छ, तरकारी पकाउँछु, दाल पाक्छ, दाल पाकिसकेपछि त्यो दाललाई खनाउँछु, खनाइसकेपछि भात बसाल्छु। अनि भात बसाल्ने बेलामा ठिकै त्यो बहिनी बिहान 6 बजीतिर उठ्नुहुन्छ, 6 बजी उठिसकेपछि आएर लसुनहरू कुटिदिनुहुन्छ होइन। अनि त्यसपछि त्यति गरिदिनुहुन्छ। अनि दाल पाकिसकेपछि उहाँले दालसाल प्याक गरिदिनुहुन्छ, फेरि मैले भातहरू राख्छु होइन। अनि त्यसपछि तरकारीहरू राख्छु अनि प्याक गर्छु अनि लिएर जान्छु। हजुर, तपाईँले दिन चाहिँ प्रायः कतिजनालाई खुवाउनुहुन्छ यसरी भोकाहरूलाई? अब स्टार्टिङबाट त लङ टाइम भइसक्यो खाना खुवाउनु लागेको है। हजुर। अनि स्टार्टिङमा त 170 150 होइन, अनि 160 70सम्मलाई चाहिँ खुवायो हामीले है। लगभग 10 डेज हाम्रो फुड ब्याङ्क, क्लोथ ब्याङ्क, मार्क्स ब्याङ्क नै थियो। त्यसमा हामी 10 बजीदेखि 5 बजीसम्म खाना खुवाउँथ्यौँ हामी। जति बेला पीडित आउँछ नि, खाना छ हजुर छ, अनि खाना सक्नुहुन्छ अनि लिएर जानुहुन्थ्यो। जति बेला आए पनि, जति बेला भोकाएर आउँछ नि मानिस, त्यति बेला नै उहाँले खाना लिएर जानुहुन्थ्यो। कपडा पनि थुप्रो, अनि जति लगे पनि छानी कपडाहरू जति बेला आउनु कपडा लिएर जानुहुन्थ्यो। बाटोमा हिँड्ने मानिसहरूले पनि मास्कहरू लिएर जाने होइन। कन्टिन्यू बिहानको 10 बजीदेखि साँझको 5 बजीसम्म हामीले सेवा दिइरहेका थियौँ, 10 दिनसम्म। अनि फेरि त्यसपछि त्यति बेला त हामी 150 160 70जनालाई डेमा चाहिँ फुड चाहिँ डिस्ट्रिब्युसन गऱ्यौँ। तर पछि आएर त्यस्तै 190 अनि त्यस्तै आएर 115 10 त्यस्तै 110 त्यस्तै भएको छ। जस्तो तपाईँले चाहिँ फुड ब्याङ्किङ, क्लोथ ब्याङ्किङ, मास ब्याङ्किङ भन्नुभयो होइन। जस्तो अहिले हामीले हेर्दाखेरि चाहिँ यो के भयो आखिर, यो क्लोथ र मास्क चाहिँ आखिर के भयो? त्यो चाहिँ यस्तो भयो, हामी पहिला चाहिँ स्टार्टिङमा यो वार्डसँग अध्यक्षज्यूसँग समन्वय गरेर गरेका थियौँ। अनि वार्डको अध्यक्षज्यूले चाहिँ हामीलाई 10 डेज टाइम दिनुभएको थियो कि, 10 डेज टाइम उहाँको हामी समन्वयमा। अनि समन्वयको मतलब यो होइन कि उहाँहरूले हामीलाई सपोर्ट गरेको भन्ने चाहिँ होइन, उहाँहरूले चाहिँ त्यस्तो सपोर्ट होइन फाइनेन्सियल है। तर कस्तो भन्ने उहाँहरूसँग हामी खालि सिफारिस लिएर कस्तो अब अलिकति गभर्मेन्टसँग हामीले कनेक्टिङ भएर गरेपछि अलि राम्रो हुन्छ होइन भन्ने हिसाबले मैले चाहिँ गएर उहाँहरूलाई सिफारिसहरू होइन त्यसको लागि कुराकानी गरेर अनि त्यही 10 दिनको लागि टाइम दिनुभएको थियो। अनि 10 दिनसम्म चाहिँ हामीले कन्टिन्यू सर्भिस गऱ्यौँ है। अनि त्यसपछि चाहिँ अब सिफारिस पछि चाहिँ भयो, उहाँहरूले जति दिन टाइम दिनुभएको थियो त्यति दिनसम्म चाहिँ एलाउ भयो होइन। हजुर। अनि त्यसपछि चाहिँ हामी कन्टिन्यू फुड मात्रै वितरण गऱ्यौँ, मास्क पनि वितरण गरिरहेका छौँ। हजुर। अनि हिजो मात्रै काभ्रे डिस्ट्रिक्ट गएर आएको, त्यहाँ चाहिँ हामी मास्कहरू डिस्ट्रिब्युसन गऱ्यौँ बाटोमा हिँड्ने नानी बाबुहरूलाई। अनि मास्कहरू त्यस्तो कसैले पनि मास्क युज गर्नु भएको थिएन, कसैले पनि लाउनु भएको थिएन, त्यत्तिकै रोडमा हिँडेको है विदाउट मास्क मान्छेहरू है। तर हामी गयो काभ्रे डिस्ट्रिक्ट खाना बाँडिसकेपछि काभ्रे डिस्ट्रिक्ट जिल्ला गएर अनि त्यहाँ गएर पुरा त्यो माथि पाहाडमा गएर अनि त्यो गाउँको मान्छेहरूलाई मास्कहरू डिस्ट्रिब्युसन गऱ्यौँ। तर त्यो कपडा पनि हामीसँग छ कपडा, तर यो अहिले दसैँको टाइममा हामी डिस्ट्रिब्युसन ओल्ड कपडाहरू, पुरानो कपडाहरू। अनि त्यहाँ पनि काभ्रेमा पनि हामीले त्यो हेरेर आएको, बुझेर आएको के कस्तो छ त्यहाँ भिलेजको कन्डिसनहरू होइन। अनि त्यो फेरि नेक्स्ट टाइम पनि गएर क्लोथहरू होइन, अरू स्कुलको बच्चाहरूलाई कापी कलम त्यस्तो हुन्छ नि त, अनि क्लोथ्सहरू लगेर डिस्ट्रिब्युसन गर्ने चाहिँ मैले प्लानिङ बनाइरहेको छु। हजुर। जस्तो तपाईँले चाहिँ यो फुड ब्याङ्किङ, क्लोथ ब्याङ्किङ र
यो मास ब्याङ्किङको कन्सेप्ट गर्नु ल्याइरहनु भएको छ नि त। हजुर। यो क्रिस्चियनिटीमा चाहिँ प्रायः अरूले चाहिँ त्यसरी प्र्याक्टिस गरिरहेको छैन। हजुर छैन। तपाईँलाई कसैले इन्फ्लुएन्स गरेको थियो कि थिएन यो प्र्याक्टिस गर्नको लागि? यो छैन, कसैले पनि फोर्स गरेको होइन। यो मेरो फोर्स भन्नाले इन्फ्लुएन्स। हजुर इन्फ्लुएन्स प्रभाव तपाईँलाई? त्यस्तो इन्फ्लुएन्स त्यस्तो प्रभाव त्यस्तो चाहिँ छैन। यो चाहिँ कस्तो लाग्यो भने मलाई यो कन्सेप्टमा के आयो के यो कुराहरू। अब कस्तो हुन्छ भने हुने खानेहरू धेरै छन् हाम्रो है काठमाडौँ भ्यालीमा, हुने खाने धेरै छन्। एकजनाले एउटा घरको मान्छेले 1 केजी चामल दियो भने पनि कतिले खान भयो, 10 जनाले खान पाउँछ भनेपछि यति धेरै मानिस गरिबी हटेरै जान्छ के यसरी एकजुट भयो भने हैन। गरिबी कोही पनि रोडमा भोको बस्नु पर्दैन, कोही पनि भोको बस्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो अभियान चाहिँ कस्तो थियो भने जोसँग छ त्यसले चाहिँ दियोस् के हैन, जोसँग छैन त्यसले लिएर जाओस्, खाओस् हैन, कोही पनि भोको बस्न नपरोस् भन्ने चाहिँ यसको चाहिँ मेन चाहिँ थिम थियो के। अनि त्यो पछि आएर अब त्यो कपडा पनि त्यस्तै थियो। अनि जोसँग छ त्यसले ल्याएर थुपारिदिन्छ। अब कति पुरानो कपडाहरू हुन्छ त्यतिकै राखिरहेको हुन्छ दराजमा हैन, त्यो कमसेकम बिचरा जाडोमा कापिरहेको मानिसलाई, रोडमा बसेको मानिसलाई दिए त कमसेकम उसले लगाउँछ नि त्यत्तिकै राख्नुभन्दा। त्यही भएर त्यो क्लोथ ब्यागमा लिएर डिपोजिट गरिदियो भने अरूले जोसँग छैन त्यसले लिएर जान पाउँछ। हजुर। अनि त्यो मास्कको पनि त्यस्तै थियो। अब अहिले कोरोनाको टाइम छ, कतिपय अब रोडमा बस्ने मानिसहरू विदाउट मास्क बसिरहेको हुन्छ धुलो धुवाको बिचमा। अनि विशेष गरी मास्क अब एउटा मास्क 10 रुपियाँ 5 रुपियाँ त हामी त्यति पनि फालिरहेको हुन्छ है, त्यत्तिकै खर्च गरिरहेको हुन्छ। त्यही 10 रुपियाँको मास्क किनेर एउटा मास्क ब्यागमा लिएर राखिदियो भने त अरू नभएको मान्छे लाउँछ नि त। त्यस्तो कन्सेप्टले चाहिँ मैले त्यो त्यहाँनिर इस्टाब्लिस गरेको है। हजुर। अनि जस्तो राम्रो भइरहेको थियो सर्भिसहरू। के त्यस्तो च्यालेन्जिङ के भयो जस्तो तपाईँलाई अवरोधहरू च्यालेन्जहरू जस्तो पब्लिकहरूबाट अलिकति? किनभने हामी पनि रत्न पार्कमा बुझ्न गएका थियौँ, त्यहाँ सुरुमा चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेहरूले हफ्ता पनि लिने गर्ने त्यस्तो टाइपको अलिकति दादागिरी गर्ने टाइपको मान्छेहरूले पनि अलिकति त्यहाँ चाहिँ हस्तक्षेप गर्न गरेको जस्तो सुनिएको थियो कि कुरा। तपाईँले त्यो यो गर्दा चाहिँ तपाईँलाई कतैबाट त्यस्तो केही हस्तक्षेपहरू अवरोधहरू आएको थियो कि थिएन? यस्तो भयो कस्तो भन्ने हाम्रो यो सामानहरू थियो, टेबलहरू राख्नुपर्ने होइन, फुडमा टेबल राख्नुपर्ने, खानाहरू टेबलमै राखेर हामीले डिस्ट्रिब्युट गरेको। अनि त्यहाँ फेरि अर्को टेबलमा फेरि त्यो तपाईँको हुन्छ नि कपडाहरू होइन। अनि उतातिर चाहिँ स्ट्यान्डमा हामीले मास्कहरू राखेको थियो। अब हामीसँग त्यो सामानहरू लैजाऊ ल्याऊ एकदमै च्यालेन्जिङ है, गाह्रो के। स्कुटीमा अब म भनेको एउटा अब स्कुटीमा लिएर जाने त्यो बहिनी रिता बहिनी 2 जना मात्रै हामी है। अनि अरू त्यस्तो कोही थिएन सपोर्टिङ गर्ने। अब उसले पछाडि यस्तो समात्ने होइन। अनि त्यसपछि मैले अगाडि त्यो कपडाहरू यत्रो 3-4 बोरा हुन्थ्यो अगाडि स्कुटीमा राखेर फेरि एकचोटि लगेर सामान छोड्ने, फेरि अर्कोचोटि आउने 3-4 चोटि सामान ओसार्नु पर्ने के त्यस्तो। अनि तर कस्तो फिल गरेँ भने हे प्रभु, मैले प्रार्थना गरेँ कि प्रभु मलाई यस्तो गाह्रो टाइममा कसैले यस्तो गाडी लिएर सपोर्ट गरिदिनु हुन्थ्यो जस्तो फिल भइरहेको थियो कि। तर पनि परमेश्वरमा भरोसा राखेँ, कन्टिन्यू प्रभुले मलाई स्ट्रेन्थ दिनुभयो। त्यति बेला मेरो 40 डेज फास्टिङ पनि थियो होइन। तर प्रभुले नै मलाई शक्ति दिनु। बिहान खाना नखाइ है, एकैचोटि साँझ खाना खान्थेँ र पानी पनि नखाने है। अनि त्यो टाइममा प्रभुले एकदमै पवित्र आत्माले मलाई चलाउनु भयो कि शक्ति दिनुभयो। अनि त्यो सामान लैजाने, छोड्ने, ल्याउने है। अनि त्यसपछि दिनभरि त्यहाँ खानाहरू बाँड्ने, कपडाहरू बाँड्ने है। एकदमै मलाई त लाग्छ नि यो मान्छेको त्यो भिजनमा के हुन्छ नि एकदमै इम्पोसिबल जस्तो थियो। तर पनि परमेश्वरको शक्तिले चाहिँ चलाउनु भएको कारणले गर्दाखेरि चाहिँ एकदमै त्यहाँ इफेक्टिभ मिसन हुन गयो कि। र अवरोध भन्ने बेलामा कस्तो थियो भने अब त्यही समस्या अरू बाहिरको मान्छेहरू त एकदमै प्रभावित हुनुभएको थियो। जस उहाँले इफेक्ट कतिजनाले त बहिनी हामी कपडा छ हामीसँग लिएर आउन मिल्छ, भोलि कपडा लिएर आउनुहुन्थ्यो। अनि अरू एकजना दिदीले पनि भोलि आज सोधेर जानुभयो, भोलिपल्ट कपडा चामलहरू लिएर आउनु भएको थियो, 1 बोरा चामल थियो है। अनि उता एकजना पास्टर रुबेन थुलुङ भन्ने पास्टर बुवाले, त्यो प्रदीप थुलुङ पास्टर बुवाको उहाँहरू साथी हुनुहुन्छ, उहाँले पनि आफ्नो मार्क्स उहाँले इस्टाब्लिस गरिरहनु भएको छ। उहाँले पनि मार्क्सहरू लिएर आउनुभयो है। अनि त्यसपछि विजय कुमार के लुङ्गेली भन्ने अङ्कल दाजु, उहाँले पनि उता कनेक्सन गरे कति धेरै सामानहरू चाहिँ उहाँको कनेक्सनबाट चाहिँ नक्सलबाट सामानहरू है। त्यस्तो थुप्रैजनाले चाहिँ कनेक्ट हुनुभयो कि। अनि त्यस कारणले गर्दाखेरि अवरोध भन्ने कुरा बाधा त अब कतिपय कुराहरू त्यहाँ समस्याहरू थियो भनौँ न, च्यालेन्जहरू त थियो है। तर च्यालेन्ज भए तापनि तर त्यस्तो मलाई चाहिँ त्यस्तो फिल भएन कि यो च्यालेन्ज नै हो भन्ने जस्तो मलाई त्यस्तो बाधा अप्ठ्यारो भएको जस्तो फिल भएन। र अर्को त्यहाँनिर तर त्यहाँ धेरै मानिसहरू आशिषित भइरहेको थिए। बाहिर जुन मान्छे हुन्छ नि त्यो हेर्ने मान्छे के, त्यहाँनिर चाहिँ
युनाइटेड फुड क्लोथ एन्ड मास्क ब्याङ्क भन्यो बाटोमा आउने जाने मान्छे सोधेको सोधे है हेरेको अनि आएर उनीहरू कस्तो राम्रो हो अनि भनेर जो सेकुलर मान्छेहरू पनि एकदमै प्रभावित भएको थिए उनीहरूलाई पनि दिनुपर्ने रहेछ हामी मुठी खोल्नु पर्ने रहेछ भन्ने उनमा त्यस्तो हृदय आइरहेको थियो अनि कन्टिन्यू अरू अवरोधहरू थियो बाधाहरू च्यालेन्जहरू थियो तर पनि मलाई त्यस्तो चाहिँ फिल भएन है त्यति बेला चाहिँ त्यहाँ चाहिँ त्यो फिल्डमा चाहिँ भएन तर सामान ल्याउन जाँदा चाहिँ एकदमै गाह्रो फिल भइरहेको थियो तर पनि त्यस्तो त्यो चाहिँ भएन हजुर तपाईँले 40 दिनको उपवासको कुरा गर्दै गर्दा मलाई त त्यो ठ्याक्क यसया 58 याद आयो क्या साँचो उपवास त्यहाँ चाहिँ के भनेछ भने भोकालाई खुवाउनु होइन त्यहाँ लुगा लगाइदिनु आफ्नो छिमेकीबाट नलुक्नु कुरा गरेछ नि त हजुर जस्तो तपाईँले शारीरिक रूपमा चाहिँ जस्तो कमजोर कतिको महसुस गर्नुभयो जस्तो तपाईँले चाहिँ जुन उपवासको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले इनिसियल डेजमा चाहिँ उपवास बस्नुभएको थियो कि अथवा तपाईँले जब यो समाजसेवा गर्दै हुनुहुन्थ्यो तर बिचमा गर्नुभएको थियो तपाईँले कस्तो भयो भने उपवास चाहिँ म पहिल्यैदेखि बसिरहेको थियो मेरो पहिल्यैदेखि बसिरहेको थियो म त अब पहिले पनि अब दाङमा पनि सेवाकाई गरिरहेको है फेरि म काठमाडौँ आउनु मेरो उद्देश्य पनि म घर गएको मान्छे मेरो मास्टरको इक्जाम आउनै लागेको थियो कि मास्टर अफ आर्ट्स इन एन्थ्रोपोलोजी त्रिभुवन युनिभर्सिटीमा अनि इक्जाम पर्सि जस्तो छ नि आज जस्तो लकडाउन भयो अनि म घर गएँ किनकि अब यहाँ पनि होस्टेल क्लोज भयो त्रिभुवन युनिभर्सिटी कीर्तिपुर अब अलिकति मलाई कन्सर्न लाग्यो कि कोरोनाको टाइममा अब मेरो भाइ बहिनीहरू छ मेरो बाबु मम्मी दाङमा के कस्तो हो अब मेरो एउटा छोरी भएको कारणले मेरो रेस्पोन्सिबिलिटी अब यस्तो टाइममा चाहिँ मैले उहाँहरू बारेमा कन्सर्न गर्नुपर्छ भने मलाई यहाँ अब होस्टेल पनि क्लोज भयो कहाँ बस्ने के गर्ने होइन अनि त्यही भएर म दाङ नै गएँ है दाङ गएर पनि एकदमै त्यहाँ सेवाकाईमा व्यस्त बिजी एनी टाइम एभ्री टाइम अनि त्यसपछि बिजी भयो अनि त्यसपछि त्यहाँ फेरि त्यो रात बाँड्दै फेरि एउटा बुवाआमाको त्यो घर भित्किसकेको घर फेरि त्यहाँ बनाउने कार्यहरू भयो घरहरू बन्यो त्यसपछि फेरि त्यस्तै स्टडीमा बिजी थियो अनलाइन अनि त्यसपछि फेरि एउटा नानीको आँखामा फलाम पसेको अनि त्यो नानीलाई इमर्जेन्सी एम्बुलेन्समा राखेर तिलगङ्गा हस्पिटल लिएर आएको मेरो काठमाडौँ फेरि म घर गइसकेपछि काठमाडौँ आउने उद्देश्य चाहिँ मेरो नानीलाई लिएर आएको उसको बाबा पनि हुनुहुन्थेन आँखामा फलामको टुक्रा पसेको भिजन लस भइरहेको अवस्था थियो है त्यस्तो अवस्थामा मलाई एकदमै कस्तो लाग्यो कि किनकि म पनि त्यस्तै उमेरमा म चाहिँ सफरिङ भएको हो है मेरो जीवनमा पनि ठुलो दुःखको पहाड आयो तर मलाई सपोर्ट गर्ने कोही पनि थिएन र मैले यो रियलाइज गरेँ कि मलाई कस्तो पीडा भएको थियो त्यो टाइममा बिचरा उसको चाहिँ बाबा पनि छैन कोही छैन उसलाई कति पीडा भएको होला उसको आँखाको कुरा छ है आँखा देखेर मान्छेले के पनि गर्न सक्दैन त्यस कारणले गर्दाखेरि मलाई कस्तो लाग्यो कि बारम्बार मलाई भित्रबाट आवाज आयो कि तैँले सहयोग गर्नुपर्छ नानीलाई इम्पोसिबल जस्तो थियो है तर तैँले सहयोग गर्नुपर्छ तर स्टार्टिङमा त मैले त्यो नानीको कन्डिसन सुनिसकेपछि एकजना दाजुले सेयर गर्नुभयो बहिनी यो नानीले यस्तो समस्या छ तपाईँले सहयोग गरिदिनुहोस् त भन्नुभयो कि गरिदिनुहोस् भन्नु अनि गरिदिनुहोस् त भनिसकेपछि मैले उसको लागि प्रार्थना गरेँ कि किनकि फाइनेन्स त चाहियो नि त होइन यस्तो कोरोनाको टाइममा गाडी पनि नचलेको अनि मैले प्रार्थना गरेँ प्रभु म धेरै प्रार्थना गरेँ प्रभु त्यो नानीलाई तपाईँको खाँचो छ है प्रभु तपाईँ इच्छा छ भने त उसको लागि तपाईँले जुटाउनुहोस् प्रभु भने म प्रार्थना गरेँ प्रार्थना गरिसकेपछि केही थिएन त्यसो सोर्सेसहरू पनि विश्वासको पाइला चालेर चाहिँ काठमाडौँसम्म लिएर आएको नानीलाई अपरेसन तिलगङ्गा हस्पिटलमा राति 8 बजी आइपुगेको हस्पिटल एडमिट गरेर त्यसपछि उसको कोरोना टेस्टहरू गरेर सबै कुराहरू गरेर भोलि जस्तो पर्सि जस्तो अपरेसन थियो आज फ्राइडेसम्म पनि फाइनेन्स जुटेको थिएन आइतबार सन्डे अपरेसन थियो फ्राइडेसम्म पनि फाइनेन्स जुटेको थिएन तर स्याटरडेको दिनमा प्रभुले जुटाउनु भयो हामी प्रभुले अचम्मै प्रकारको काम गर्नुभयो र प्रार्थना कन्टिन्यू गरिरहेको थियो पछि त्यो तिलगङ्गा हस्पिटलमा पैसा डिपोजिट गरेँ उसको आँखा अपरेसन सक्सेसफुल भयो त्यसपछि उसलाई मैले दाङ पठाइदिएँ म पनि जान मन लागिरहेको थियो दाङ घर तर के सोच्यो भने अब गयो भने त फेरि क्वारेन्टाइनमा राख्छ कोरोना इन्फेक्टेड भएको मान्छेको बिचमा राख्ने हो कि है त्यही भएर अलिकति च्यालेन्जिङ जस्तो थियो त्यही भएर हस् अब मेरो अनलाइन पढाइ अनलाइनबाटै गर्ने हो अनि भनेर फेरि म यतै रहेर पनि म क्यान्सरको पीडितहरूलाई क्यान्सरको बिरामी सिभिल हस्पिटल कहिले यताको घर यता के सञ्चिता बहिनी एकजना मनमाया तामाङ दिदी उहाँहरूलाई पनि कन्टिन्यू मैले सपोर्टिङ गरेँ है क्यान्सरको पेसेन्टहरूलाई त्यो सँगसँगै अरू बिरामीहरूलाई पनि दाङतिर पनि यतातिर पनि उहाँले भन्नुहुन्थ्यो मलाई यस्तो गाह्रो छ भन्नुहुन्थ्यो कि अनि उहाँहरूलाई पनि मैले सपोर्ट त्यस्तैमा बिजी थिएँ अनि आफ्नो क्लास पनि लिइरहेको थिएँ अनलाइनबाट र त्यही क्रममा म फास्टिङ बसेँ अनि फास्टिङ बसेपछि बिचमा
यस्तै फास्टिङको मेरो 19 डेज भएको थियो 19 दिन। अनि त्यति बेला धेरै पवित्र आत्माले मलाई चलाउनु भएको, पवित्र आत्माको उपस्थिति, एकदमै प्रभुको वचनहरू मैले पढ्दै पढ्दै न्यू टेस्टामेन्टको बुकबाट कन्टिन्यू मैले यस्तै 10 दिन हो कि 12 डेज 10 दिन जति भएको थियो न्यू टेस्टामेन्टको बुक मैले फिनिस गरिसकेको थिएँ अनि ओल्ड टेस्टामेन्ट पढ्दै गर्ने बेलामा। अनि त्यसपछि मेरो अस्ति बर्थडे पनि थियो। बर्थडेमा मेरो पास्टर आमाले पनि मलाई मेरो फास्टिङ त्यो दिन पनि मैले केही पनि खाएको थिएन। साँझ बर्थडे हल्का पास्टर आमाहरूलाई बोलाएर सेलिब्रेसन गर्न लगाएको। अनि पास्टर आमाले पनि वचनहरूले एकदमै हौसला उत्साह दिनुभयो है। अनि त्योभन्दा अगाडि चाहिँ मलाई फास्टिङ बस्ने उत्प्रेरणा चाहिँ यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको कन्फरेन्समा म बसेको थिएँ र त्योभन्दा अगाडि इन्टरनेसनल प्रेयरमा पास्टर रेस्पेक्टेबल पास्टर हुनुहुन्छ आदरणीय पास्टर जोन मगर, अनि उहाँको म कन्टिन्यू फेलोसिप गर्थेँ कि। अनि उहाँ त्यो फेलोसिपमा एकदमै बारम्बार पवित्र आत्मा टच गर्ने सङ्गतिको बेला। अनि त्यसपछि फेरि कन्टिन्यू त्यस्तो हुन्थ्यो। अनि त्यसपछि फेरि ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा कन्फरेन्स 3 डेज कन्फरेन्समा बसेको, एकदमै त्यो वचनहरूले पनि मलाई टच गर्यो। अनि त्यसपछि त्योबाट मैले फास्टिङको लागि एकदमै पवित्र आत्माले मलाई त 40 दिनको फास्टिङ बस्नुपर्छ भन्नुभयो कि। अनि त्यसपछि फास्टिङ बसेँ। अनि त्यो मिनिस्ट्रीको बारेमा मलाई ब्लेसिङ जेनेरेसन मिनिस्ट्री भन्ने मलाई थाहा थिएन। तर हाम्रो एउटा आदरणीय पास्टर बुवा हुनुहुन्छ पाउल लिन्जी गुरुङ, उहाँ नेदरल्यान्डमा। अनि त्यसपछि अर्को आन्टी यता हुनुहुन्छ लन्डनमा बस्नुहुन्छ आदरणीय आन्टी गुनुवा थापा। अनि उहाँहरूले मलाई इन्करेज गर्नुभयो कि यो नानी अनि तिमी चाहिँ यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा बस्छ भनेर भन्नुभयो, इन्करेज गर्नुभयो। अनि उहाँहरू दुवैजनाले इन्करेज गरेपछि म त्यो कन्फरेन्समा बसेँ कि। अनि एकदमै त्यो पवित्र आत्माको उपस्थिति महसुस गरेँ कि त्यो कन्फरेन्समा। अनि वचन दिँदाखेरि पनि वचन सुनिरहँदाखेरि पनि एकदमै आँसुहरू आइरहेको त्यस्तो के, आँसु रोएको वचन सुन्दाखेरि पनि आँसु आएको के। अनि वर्सिप गर्दाखेरि पनि पुरा त्यो करेन्ट लगाएको जस्तो त्यस्तो फिल भयो कि, पुरा पवित्र आत्माले टच गरेन अनि कन्ट्रोलै नभएर त्यस्तो के एकदमै त्यो त्यस्तो भयो। त्यो भइसकेपछि प्रभु एक्कासी बोल्नुभयो कि छोरी त निराश न, म तेरो साथमा छु है, प्रभुले यसरी भन्नुभयो कि। अनि प्रभुले एकदमै हौसला उत्साह दिनुभयो है। अनि त्यसपछि त्यो अब कतिपय कुराहरू छ नि त्यो माछाको कुराहरू छ नि त्यो के, अब सिमोन पत्रुसले के जाल हान्ने कुराहरू कति उनीहरूले जाल हानेको छ, माछा नै पर्दैन होइन, माछा नै पर्दैन। तर यीशु ख्रीष्टले आएर फेरि हान भन्नुभएको छ नि त होइन, फेरि हान उनीहरूले हानेको छ र कति धेरै माछाहरू परेको छ नि। हो त्यस्तै के प्रभुले पनि मलाई कतिपय कुराहरू मैले गोस्पेलहरू सेयर गर्छु कि मानिसहरूलाई, अब मेरो प्यारेन्ट्सहरूलाई मेरो रिलेटिभहरूलाई म सुनाउँछु कि। अनि उहाँहरूले छोड्दै हान्नु भयो होइन सुना भनेर जस्तो कुरा हुन्छ कि। मैले बारम्बार कोसिस गर्छु तर अलिकति डिसपोइन्टहरू आउँछ कि उहाँहरूले इग्नोर गरेको कारणले गर्दाखेरि। अनि मलाई कस्तो फिल हुन्छ, होस् प्रभु म सुनाउँदैन, अब त आफ्नै टाइममा प्रभु तपाईँले चुज गर्नुहुन्छ नि। अनि फेरि त्यो प्रभुले एकदमै इन्करेज गर्नुभएको कि फेरि जाल हान तैँले, फेरि पनि कोसिस गर भने त्यस्तो परमेश्वरले चलाउनु भयो। यता यहाँ आइसकेपछि कन्टिन्यू त्यही सोसियल सर्भिसमा होइन, कन्टिन्यू सोसियल सर्भिसमा व्यस्त भएँ। अनि त्यसपछि बिचमा जस्तै 40 डेज फास्टिङको 19 डेज भइसकेको थियो। त्यति बेला चाहिँ परमेश्वरको आत्माले मलाई एकदमै त्यो गर्नुभयो कि। अनि त्यति बेला गर्नुभयो। अनि यसैयाको त्यो 58 छ नि 58को त्यो वचनहरू पनि मैले एकदमै ओल्ड टेस्टामेन्ट पढ्ने बेलामा साँचो उपवास भनेको के हो भन्ने कुराहरू अनि त्यो अध्ययन गरेँ। अनि त्यसपछि मलाई फेरि पनि परमेश्वरको पवित्र आत्माले त्यो गर्नुभयो क्या, चलाउनु भयो। अनि त्यसपछि त्यसरी नै फास्टिङको त्यही बिच टाइमबाटै 19 डेज हुँदाखेरि चाहिँ स्टार्ट भएको। हजुर, जस्तो कतिजना व्यक्तिलाई चाहिँ के हुन्छ भने परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि चाहिँ उनीहरू कतिजनालाई चाहिँ यो जुन प्रोभिडेन्स भन्ने कुरा हुन्छ नि, प्रावधान परमेश्वरले जुटाउनु हुने कुराहरूमा यसमा चाहिँ उनीहरूलाई धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ क्या। उनीहरूलाई कतिलाई थाहा नै हुँदैन कि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा। अनि उनीहरू आफ्नै मेहनत गरेर हुन्छन्, उनीहरूले काम गर्छन्, व्यवसाय गर्छन्, पेसा जे पनि गरेर हुन्छन्, तर पटक पटक धेरैचोटि उनीहरू धोका खाएका हुन्छ। त्यसरी तपाईँको केसमा चाहिँ कसरी चाहिँ यति धेरै तरिकाले चाहिँ परमेश्वरले जुटाउनु भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? परमेश्वरले जुटाउनुहुन्छ 100%। त्यो फेथ हो कि, हाम्रो विश्वास हो कि होइन। अनि भित्रबाट हामीले हृदयबाट विश्वास गर्नुपर्छ कि परमेश्वरले जुटाउनुहुन्छ भनेर। अनि अवश्य 100% परमेश्वरले प्रुभ गर्नुहुन्छ कि। त्यो म पनि छक्कै पर्छु कि जुन कुराहरू मैले रियलाइज गरेको हुन्छु नि महसुस होइन प्रभु। अनि यो कुराहरू मैले परमेश्वर मात्रै हाउस बिल्डिङ गर्दाखेरि त्यस्तै थियो कन्डिसन, नो फाइनेन्सियल केही पनि थिएन है।
अनि मैले त्यो बुवाको कन्डिसन हेरेँ नि, बुवाको कन्डिसन आमाको कन्डिसन हेरिसकेपछि कस्तो थियो भने घर ढलिसकेको थियो, एकचोटि पानी परेन पुरै घर ढल्थ्यो कि त्यस्तो थियो। अनि मेरो मन पनि रोयो उहाँलाई देख्ने बेला, जब एक बोरा चामल लिएर गएको थियो, यताबाट घर ढलिसकेको थियो, यताबाट पनि ढलिसकेको थियो, यताबाट पनि ढलिसकेको थियो, बिचमा बिछाउनलाई केही थिएन, गुद्री थिएन, केही थिएन, चुलो थियो बस एउटा, अनि थोत्रो हुन्छ नि त्योहरू गद्दाहरू त्यस्तो केही थिएन। अनि मलाई छक्कै पऱ्यो कि उहाँको कन्डिसन देख्दा, कस्तो लाग्यो भने एकदमै मन रोयो। अनि मैले एक बोरा चामल लगेर गएँ, जब उहाँ बुवा आमालाई देख्दाखेरि पनि मलाई कस्तो मेरो हृदय पग्लिएर कि त्यस्तो भयो। अनि मैले आमालाई आमा नमस्ते भने है चामल लिएर आएको छु है। अनि त्यस्तो कन्डिसन थियो, मैले उहाँलाई केही खर्च पनि दिएँ, पैसा के फाइनेन्सियल सपोर्ट, त्यस्तो छोरा पनि सानैमा बितेको रहेछ है, अनि छोरी एउटै रहेछ बिहे गरेर गएको त्यस्तो कन्डिसन। अनि जब मैले उहाँ कन्डिसन देखेँ, म फर्केर आउँदै थिएँ, म हजार प्रश्न उठ्यो कि हृदयमा, प्रभु कस्तो दुःख उनीहरूलाई है, बुढापाका मात्रै छ, कस्तो मलाई कस्तो फिल भयो कि परमेश्वरको प्रेम। अनि मलाई त्यति बेला रियलाइज गरेँ कि प्रभु अनि कस्तो छ उनीहरूको हालत, प्रभु उनीहरूको लागि एउटा सानो जस्तो भयो नि कि एउटा घर बनाइदिन पाएँ नि कस्तो हुन्थ्यो प्रभु भन्ने कुरा राखेँ कि प्रभुले। म चाहिँ हिँड्ने बेला होस्, खाने बेला होस्, जति बेला नि प्रभुसँग कन्भर्सेसन, एभ्री टाइम कन्भर्सेसन गर्छु, प्रभु यो यस्तो छ, प्रभु यस्तो छ त, अनि यो किन प्रभु तपाईँले सहयोग गर्नुहोस् न प्रभु, म यस्तो भन्छु मनमा नै। अनि त्यसपछि म अटोमा फर्किरहेको थिएँ, अटोमा फर्किरहेको बेलामा मनमा नै म प्रभुसँग बातचित गर्दै आएँ कि प्रभु तपाईँले जुटाउनुहोस्, प्रभु यस्तो दुःखको अवस्थामा छ त्यो बुवा आमा, तपाईँले जुटाउनुहोस्। अनि म घर गएर मैले त्यो बुवा आमासँग एउटा फोटो खिचेको थिएँ, अनि मेरो मेन प्रोफाइल हुन्छ नि एफबी प्रोफाइलमा राखेँ कि, राखेर स्ट्याटस लेखेँ, म उहाँको लागि एउटा चाहिँ घर बनाइदिने चाहिँ सोचाइमा छु भने यस्तै राखेँ कि कन्डिसन उहाँको बारेमा। अनि त्यसपछि त्यो प्रोफाइल राखिएको लगभग एक हप्ता नपुग्दै परमेश्वरले जुटाउनु भयो, आमेन, परमेश्वरले जुटाउनु भयो। अनि जुटाइसकेपछि त्यो घर निर्माण त्यसरी चाहिँ बन्न सक्यो कि परमेश्वरमा भरोसा राखेकै कारणले गर्दाखेरि, परमेश्वरमा विश्वास राखेको कारणले गर्दाखेरि, परमेश्वरबाट पाएको एउटा कन्फिडेन्ट होइन, त्योले गर्दाखेरि नै त्यसरी चाहिँ त्यो सफल हुन सक्यो कि त्यस्तो भयो। र मलाई कस्तो लाग्छ भने कतिपय अवस्थामा त मानिस त्यत्तिकै आफ्नो कोसिसमै, आफ्नो ज्ञान बुद्धि विवेकमै दौडिरहेको हुन्छ कि, तर त्यसबाट हामी केही पनि उपलब्धि हासिल गर्न सक्दैनौँ कि जब हामी परमेश्वरलाई पहिलो स्थानमा राख्दैनौँ भने। जब हामी परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, प्रभु जुनसुकै काम गर्नुभन्दा अगाडि पनि प्रभुलाई हामी एकचोटि प्रभु तपाईँ होइन, तपाईँको इच्छा होइन, तपाईँले कसरी गर्न चाहनुहुन्छ तपाईँ भनेर हामी पहिला भन्छौँ भने अवश्य पनि प्रभुले जुटाउनुहुन्छ। तर चाहिँ स्टार्टिङमै चाहिँ हामीले प्रभुले चाहिँ जुटाउनुहुन्छ, पहिल्यै प्रभुलाई नराखेर म भनेर चाहिँ अगाडि बढ्छौँ भने त्यो काम कहिले पनि सक्सेस हुँदैन। तर हामीले पहिला प्रभु तपाईँ भनेर चाहिँ हामी अगाडि प्रभुलाई पहिलो स्थानमा, हाम्रो पहिलो शब्दद्वारा नै हामी प्रभुलाई पहिलो स्थानमा राख्छौँ भने प्रभुले त्यो जुटाउनुहुन्छ 100%। यो मेरो भोगाई हो, मेरो एक्सपिरियन्स हो, जुन परमेश्वरले मेरो जीवनमा गर्नुभएको काम हो र मैले भोगेको, मैले परमेश्वरलाई नजिकबाट चिनेको छु कि परमेश्वर कस्तो हुनुहुन्छ होइन, उहाँको प्रेम कस्तो छ, उहाँ कति विश्वासयोग्य हुनुहुन्छ, कति भलो हुनुहुन्छ भन्ने कुरा मैले उहाँलाई नजिकबाट चिनेको छु है। परमेश्वरको अगुवाईमा होइन, परमेश्वरलाई पहिलो स्थानमा राखेर हिँड्यो भने परमेश्वरले अवश्य 100% जुटाउनुहुन्छ, कुनै पनि शङ्का छैन। हजुर, अब अन्तमा चाहिँ तपाईँ यो लकडाउनमा परेको दुईवटा क्रिस्चियन र नन क्रिस्चियन तपाईँ के भन्न चाहनुहुन्छ? अर्थात् तपाईँले चाहिँ यी सबैद्वारा चाहिँ तपाईँले के पाठ सिक्नुभयो क्या? जस्तो अब लकडाउनमा होइन तपाईँको विश्वास अझै बलियो भएर आयो कि परमेश्वरलाई तपाईँले अझै नयाँ तरिकाले तपाईँले चाहिँ बुझ्नुभयो कि चिन्नुभयो कि कस्तो खालको परिवर्तन आउनु थाल्यो त तपाईँको जीवनमा? अनि हामी जस्तो व्यक्तिलाई क्रिस्चियन नन क्रिस्चियन तपाईँ अन्तमा कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? जस अब यो लकडाउनभरि त म एकछिन पनि फुर्सद छैन है, कन्टिन्यू अहिले लकडाउन भएको लगभग कति महिना भयो, 5 महिना भयो, 5-6 महिना भयो है, र म एकछिन पनि बसेको छैन स्टप है। त्यस कारण कन्टिन्यू चाहिँ लागि परिरह्यो, कन्टिन्यू बिजीको बिजी नन स्टप। र त्यत्रो उहाँ त्यो लम्बी नगरपालिकाको 9वटा वडामा चाहिँ रात बाँड्नु भनेको एकदमै त्यो सजिलो कुरा होइन। अनि त्यसपछि त्यो 9वटा वडामा रात बाँड्दा जाँदा नि है थुप्रै च्यालेन्जहरू थियो है। कतिपय
वडा अध्यक्षहरूसँग जाने कुरा गर्ने होइन उनीहरूलाई रिक्वेस्ट गर्ने यो यस्तो भन्ने होइन सबैजना 9वटा वडामा गएर है भन्ने कुरा त्यति इजी थिएन र कोरोनाको टाइममा है कोही पनि बाहिर निस्किन्थेन त्यति बेला त झन् एकदमै डराउने मान्छेहरू है त्यस्तो टाइममा प्रत्येक गाउँमा गएर डुर टु डुर ढोकादेखि ढोकासम्म होइन त्यसै चाहिँ ढोकामा गएर चामल छोड्ने होइन त्यस्तो बेला चाहिँ 9वटा वडामा रात बाड्दा कन्टिन्यू है अनि त्यस्तो बेला पनि कन्टिन्यू प्रभुले मलाई सहायता गर्नुभयो कि अनि फेरि त्यसपछि फेरि यता हाउस बिल्डिङ गर्ने बेलामा सहायता गर्नुभयो होइन अनि फेरि त्यति मात्रै नभएर अब उता अरू ठाउँमा पनि दाङ इसाई समाजलाई पनि मैले सपोर्ट गरेको दाङको इसाई समाज केही फाइनेन्सियल सपोर्ट अनि फेरि अर्को मेरो उतातिर प्युठान चर्च छ जहाँ मैले बप्तिस्मा दिएको त्यतातिर पनि सपोर्ट गरेको त्यो एक ठाउँमा त बाहिरतिर पनि जो सपोर्ट गरेको है त्यो सबै कुरामा परमेश्वरले त्यो गर्नुभयो जो मैले धेरै कुराहरू सिक्ने मौका पाएँ है धेरै कुराहरू सिक्ने मौका पाएँ र सबैभन्दा ठुलो कुरा हामीसँग सबैभन्दा मन चाहिँ ठुलो हुनु पर्दो रहेछ धन भएर हुँदैन रहेछ जस्तो लाग्यो कि किनभने मसँग चाहिँ धन थिएन किनकि म आफै पनि मिडल क्लास फ्यामिली म कुनै धनी बाबुआमाको छोरी होइन तर मसँग धन नभए तापनि मैले परमेश्वर पिताबाट पाएको मन होइन परमेश्वरले दिनुभएको मलाई मन भएको कारणले गर्दाखेरि नै परमेश्वरको त्यो प्रेम भएको कारणले गर्दाखेरि नै मैले चालेको एउटा सानो प्रयासले हजारौँ मानिसहरूले भोजन खान पाए हजारौँ मानिसको घरमा चुलो बल्न सक्यो है अनि हजारौँ मानिसहरूले होइन त्यो राहत पाउन सके कि त्यस कारणले गर्दाखेरि यो भनेको मेरो लागि ठुलो आशिषको कुरा हो कि परमेश्वरले भन्नुभएको छ नि म तिम्रो जीवन तिमीहरूले नसोचेका कुराहरू आँखाले नदेखेका कुराहरू हृदयले नचिताएका कुराहरू चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ उहाँले त्यो गर्नुहुन्छ कि होइन परमेश्वरले गर्नुहुन्छ र त्यस्तै कुरा यो पनि एउटा फेथफुल हो कि एउटा विश्वास योग्य परमेश्वरले होइन एउटा फेथफुल किनकि अनि मलाई पनि यस्तो लाग्छ कि प्रभुले मलाई विश्वास हुन्थ्यो कि म जबदेखि परमेश्वरलाई चिने नि तबदेखि नै मेरो जीवनमा थुप्रै समस्या आयो बाधा आयो पर्सिक्युसन अनि थुप्रै बाधाहरू आयो तर पनि मैले कहिले पनि परमेश्वरलाई छोडेन र निरन्तर रूपमा परमेश्वरको डर भएमा अनुशासनमा जुन ठाउँमा जान्थेँ जहाँ जान्थेँ परमेश्वरको डर ममा चाहिँ भित्र हृदयमा हुन्थ्यो कि प्रभु अनि जति बेला नि सबैभन्दा ठुलो साग चाहिँ मेरो परमेश्वर नै हुनुहुन्थ्यो जहाँ जाँदाखेरि पनि मैले विशेष गरेर कुनै पनि व्यक्ति विशेषमा भरोसा राख्नुभन्दा अगाडि मैले परमेश्वरमा भरोसा राख्थेँ कि प्रभु मेरो साथमा हुनुहुन्छ र प्रभुले मलाई नयाँ नयाँ ठाउँ लैजानुहुन् है सिक्किम मिसनमा जाने अपर्च्युनिटीहरू पाएँ उडिसा जाने अपर्च्युनिटी पाएपछि थुप्रै यस्तै ठाउँहरूमा परमेश्वरले मलाई यसरी लानुभयो सेवाको लागि मिसनको लागि है अनि धेरै कामहरू गर्नुभएको छ परमेश्वरले मेरो जीवनमा र पछि पनि परमेश्वरले निरन्तर रूपमा मलाई चलाउनु भयो मैले सोचेको पनि थिएन है तर मलाई यति विश्वास थियो कि प्रभुले मलाई विदाउट पर्पज चुज गर्नुभएको छैन होइन उहाँको उद्देश्य छ मेरो जीवनमा भने चाहिँ मलाई पक्का विश्वास थियो र एउटा पनि शङ्का थिएन कि र जुन मैले परमेश्वरमा विश्वास राखेँ कि प्रभुले समय आउँछ प्रभुले मेरो जीवनबाट काम गर्नुहुन्छ होइन भने पक्का विश्वास अनि परमेश्वरले निरन्तर जबदेखि 2013 परमेश्वरलाई चिनेपछि अवस्थाहरू सोचेको जस्तो थिएन है तर बाधा थियो समस्या थियो अडचन थियो अनि कतिपय अवस्थामा त पछि चाहिँ मलाई परमेश्वरले एउटा आशिषको कारण बनाउनु भयो कि किनकि कतिपय मानिसको दृष्टिकोणमा म हेपिएको थिएँ दबिएको थिएँ होइन मेरो इयरको समस्याहरू थियो त्यति बेला म सबैबाट हेपिएको दबिएको थिएँ सबैको लागि एउटा घृणाको पात्र भएको थिएँ एउटा हाँसोको पात्रहरू भएको थिएँ तर परमेश्वरले अचम्मै काम गर्नुभयो कि आज त्यही हाँस्ने मान्छेको बिचमा परमेश्वरले मलाई चलाउनु भयो है अनि एउटा आशिषको कारण बनाउनु भयो एउटा साथी सङ्गीलाई जब सपोर्टको खाँचो पर्यो उहाँले मलाई उनीहरूको लागि प्रयोग गर्नुभयो है चाहे हौसला दिने कुरामा होस् चाहे यो फिजिकली होइन सहयोग जस्तै अब केही होस् होइन त्यस्तो कुराहरूमा चाहिँ परमेश्वरले मलाई चलाउनु भयो कि त्यस्तो अनि त्यही भएर म छक्कै पर्छु कि प्रभुले मेरो जीवनमा कस्तो अचम्मै तरिकाले मलाई चलाउनु भयो किनकि प्रभु जान्नुहुन्छ सबै कुरा जान्ने बुझ्ने परमेश्वर हुनुहुन्छ र अन्तिममा के भन्न चाहन्छु भने
हामी सबै जति पनि क्रिस्चियनहरू छौँ नि होइन, हामी सबैजना जो यदि कसैले असल काम गरिरहेको छ भने त्यसलाई चाहिँ उत्प्रेरणा दिनुपर्छ होइन, हौसला दिनुपर्छ, हो कि होइन भन्नुहोस् त, सक्दो सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो त्यस्तो सोचाइ छ। किनभने हामी सबैजना एकजुट भएर अगाडि बढ्यौँ भने यसरी नै परमेश्वरको राज्य आउने हो कि होइन भन्नुहोस् त। त्यस कारणले चाहिँ यसरी सपोर्ट गरे कसरी हुन्छ होइन, हामी एउटा क्रिस्चियन कम्युनिटीभित्र पनि हामी एकजनाले भए पनि थोरै सहयोग गरे पनि धेरैजना छौँ नि त हामी है, धेरै धेरै मानिसहरूलाई सहयोग मिल्न सक्छ, दुखी गरिबहरूलाई होइन त। अनि त्यस कारणले चाहिँ हामीले एक छाक कटाएर भने सहयोग गऱ्यो भने कति सहयोग मिल्न सक्छ कि म त्यो रियलाइज गर्छु कि। त्यस कारणले चाहिँ हाम्रो क्रिस्चियन सोसाइटीभित्र रहनुभएका सम्पूर्ण बुद्धिजीवी समाजसेवी होइन, सम्पूर्ण जति पनि राजनैतिक दलका होइन नेताहरू लगायत आदरणीय पास्टरनी, एल्डर, लिडर, डिकन, आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनी, आदरणीय सङ्घ संस्थामा रहनुभएका होइन आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई रिक्वेस्ट गर्छु सबैजनाले प्रार्थना गरिदिनु होला, यो मिसनको लागि प्रार्थनामा सम्झिदिनु होला। र तपाईँहरूले सायद कतिजनाले त मेरो पेजबाट अपडेट पनि हेरिरहनु भएको छ कन्टिन्यू, र तपाईँलाई थाहा छ कि यो मैले गरेको मेरो व्यक्तिगत स्वार्थको लागि होइन, र यो मैले परमेश्वरबाट पाएको उत्प्रेरणा भन्छ नि, मानिस कोही टुप्पाबाट पलाउँछ भन्छ नि, के भन्छ नि यस्तै, कोही चाहिँ जराबाट पहिल्यैदेखि चाहिँ केही भोगेर एक्सपिरियन्सको बटुलेर आइरहेको हुन्छ कि, तर म भनेको चाहिँ तलबाट कि जराबाट चाहिँ म भोगेर लड्दै त्यो गर्दै सङ्घर्ष गर्दै चाहिँ यहाँसम्म आएको, र अहिले पनि कन्टिन्यू रूपमा तपाईँले अपडेट हेरिरहनु भएको छ मेरो पेजबाट, र खाना पकाउने, भाँडा माझ्ने, खाना लैजाने इत्यादि कामहरू है। अनि कस्तो लाग्छ भने यो विशेष गरेर परमेश्वरको लागि होइन, पिताको लागि अनि परमेश्वरको महिमाको लागि होस्, परमेश्वरको महिमाको लागि हो। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो अभियानमा तपाईँहरूले हातेमालो गर्न सक्नुहुन्छ प्रिय सबैजना, आदरणीय पास्टर, लिडर, डिकन, सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण नेता लगायत समाजसेवी, बुद्धिजीवी होइन, जति पनि शिक्षक शिक्षिका लगायत हाम्रो क्रिस्चियन सोसाइटीमा रहनुभएका, देश विदेशमा रहनुभएका जतिजनाले यो टेलिभिजनलाई तपाईँले हेरिरहनु भएको छ र यो इन्टरभ्यू तपाईँले हेरिरहनु भएको छ भने तपाईँहरूले मेरो पेज छ एउटा सोनाली पुन मगर पेज, तपाईँले त्यो सर्च गर्न सक्नुहुन्छ। सोनाली पुन मगर एफबीमा पनि तपाईँले एड गर्न सक्नुहुन्छ, र वाट्सएप नम्बर छ 9818773803 छ वाट्सएप नम्बर, यसमा पनि तपाईँ मसँग जोडिन सक्नुहुन्छ यो नम्बरद्वारा। अनि त्यसपछि भाइबर नम्बर पनि यही नै हो है, यसरी चाहिँ तपाईँहरूले मसँग जोडिन सक्नुहुन्छ, हातेमालो गर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि यदि ललितपुर काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ, काठमाडौँ ललितपुर भक्तपुर एरियामा हुनुहुन्छ भने पनि तपाईँहरूले आफूले सक्दो सहयोग पनि गर्न सक्नुहुन्छ। र देश विदेशमा रहनुभएका पास्टर वा लिडर, डिकन सबैजनाले पनि तपाईँहरूले हातेमालो गरिकन परमेश्वरको राज्यको लागि, परमेश्वरको यो समयमै हामीले प्रेम बाँडौँ है, केही असल गरौँ भन्ने उद्देश्यले नै मैले अभियान गरिरहेको छु। र यो विशेष गरेर मेरो एउटा परमेश्वरको प्रेम चाहिँ बाँडिरहेको छु, यो 100% चाहिँ मेरो एउटा निस्वार्थ सेवा हो है, मेरो निस्वार्थ सेवा। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि मसँग जोडिन सक्नुहुन्छ। हस् त, धन्यवाद। जय मसीह।